बुकलोज भन्दा अगाडि नै किन्नु भो बुकलोज भन्दा अगाडि किन्दाखेरि खान पाइयो पाइयो बुकलोज भन्दा पछाडि चाहिँ किन्दाखेरि खान पाइएन बेच्नेले खान पाउँछ अब 40% क्यास दियो क्यास दिँदाखेरि हामीले 50,000 को 40% हो त क्यास दिँदाखेरि के को आधारमा दिन्छ 100 अंकित मूल्य को आधारमा दिन्छ भनेको 500 मा किने पनि हामीले खान पाउने कति हो 100 कति कित्ता शेयर छ 100 कित्ता जम्मा 10,000 को 40% भनेको 4,000 रुपैयाँ खान पाउने हो 50,000 रुपैयाँ लगानी गर्दाखेरि 4,000 रुपैयाँ खान पाउने हो खाना तो पाइयो भोलि बुकलोज भयो अब इसको के गर्छ मूल्य घटाइदिन्छ 500 छ अघिल्लो दिन को मूल्य 500 मा 40 रुपए घटाइदिन्छ अब कति भयो 460 भयो 460 मा खुल्छ भोलिपल्ट बजार खुल्दाखेरि बुकलोज को दिन जस्तो 3 गते बुकलोज थियो भने अब 2 गते यति मा बन्द भक्छ बजार बुकलोज 3 गते भयो अब 40 रुपए घटाइदिन्छ 460 आउँछ अब तपाईसँग कति कित्ता शेयर छ 100 कित्ता बेच्दा कति आउँछ अब 46,000 हो 46,000 आउँछ बुकलोज भइसक्यो हिजोसम्म किन्नेले खान पायो तपाईले हिजो अस्ति नै किनेको खान पाउनुहुन्छ अस्ति नै किनेको बुकलोज भन्दा अगाडि नै किने खान पाइदैन कति खाना पाइएको छ 4,000 अब जोड्नुहोस् यहाँ खाना पाएको पनि त छ नि कति भयो अब 50 बराबर हो खै त खाँदा पनि बराबरै हुँदो रहेछ के खान्छ अघि पनि त्यही 50,000 लगानी गरेको यहाँ मूल्य घटाइदियो नि मूल्य घटाएर बेच्दाखेरि 46,000 आयो खाना कति पाएको थियो 40% भनेको 10,000 को 40% 4,000 जोड्दा 50,000 छ बराबर बराबर अब खाना पनि दिनु मूल्य पनि नघटाइदिनु हुँदैखि त अनि कम्पनी यो यति चाँडै यो मुना भयो तल र माथि भइरहनुको कारण छैन फर एक्जाम्पलको लागि के प्रब यो मुना भयो तल माथि भने यो बजार मूल्यमा तल बजार मूल्य त्यो त तपाईँलाई कतिमा बेच्न मन लाग्छ कतिमा किन्न मन लाग्छ मलाई 1 रुपियाँ बढी हालेर किन्न मन लाग्ला तपाईँलाई 1 रुपियाँ कममा बेच्न मन लाग्ला बजार मूल्य आफै बढाउने आफै घटाउने अरूले कसैले बढाइदिने होइन मैले भन्न खोजेको सेयरको बजारमा नै तल माथि हेरेर भइराखेको कि या यो कम्पनीले आफ्नो मुनाफाको कारणले पारेको भन्न खोजेको अब यस्तो हुन्छ बजार बढ्ने घट्ने भनेको हामीले कम्पनी किन छान्दैछौँ राम्रो कम्पनीको मूल्य किन बढी हुन्छ धेरै रिजर्भ भएको धेरै नाफा गरेको सञ्चालक समिति राम्रो भएको धेरै नाफा बाँड्ने कम्पनीको बजार मूल्य जति पोजिटिभ कुराहरू बजारमा आउँछन् जसले चाहिँ लगानीकर्तालाई फाइदा हुन्छ त्यस्ता कम्पनीको मूल्य बढ्दै जान्छ नेगेटिभ कुराहरू आउँछ नाफै दिँदैन नाफै गरेन सञ्चालक समिति खराब छ कम्पनी डुब्न लाग्यो भनेदेखि त्यस्ता कम्पनीको बजार मूल्य कसले बढिहालेर किन्छ तपाईँ किन्नुहुन्छ किनिँदैन त्यसैले यो बढाउने घटाउने काम चाहिँ कम्पनीले दिने सूचनाको कुराहरू बजारमा आउने विभिन्न सूचनाहरू त्यसले प्रभाव पार्छ क्या बजार मूल्य जस्तो सिमम सिमेन्टको अब नाफा दिने भन्यो भने मूल्य बढ्न सक्छ नि बढ्न सक्छ तर नाफा नदिने भनेको सिमम सिमेन्टको मूल्य आज 700 आउँथ्यो जस्तै सिमम सिमेन्टले चाहिँ नाफा दिन्छ होइन त्यो चाहिँ कारण चाहिँ अब सेयर बजारकै तल माथिको कारण नाफा दिने सेयर बजारको कारणले होइन व्यापार त्यो त उसको व्यापारबाट दिने हो त सिमेन्टको व्यापार व्यापारबाट गरेको नाफाबाट दिने हो क्या सेयरधनीलाई तपाईँले लगानी गरेको छ नि त सेयरधनी भनेको त कम्पनीको लगानीकर्ता हो तपाईँले तपाईँ कम्पनीको मालिक हो भने उसले गरेको व्यापार सिमेन्ट बेच्नु पऱ्यो नि त उसले बढीभन्दा बढी सिमेन्ट बेच्न सक्नु पऱ्यो अनि त्यहाँबाट आम्दानी हुनु पऱ्यो बेचेर मात्रै भएन आम्दानी पनि त गर्नु पऱ्यो नि बेच्न त बेच्यो त्योभन्दा धेरै खर्च हुनु के हुन्छ नाफा हुन्छ नाफा हुन्छ त्यो नाफाबाट चाहिँ सेयरधनीलाई दिने अब यो नगद लाभम समाज चाहिँ अब यसको ठ्याक्कै यस्तो प्र्याक्टिस नेपालमा छैन नेपालमा चाहिँ क्यास डिभिडेन्ड दिँदाखेरि मूल्य समायोजन गर्छ हेर्नुहोस् कसरी गर्छ त अब नगद दिँदाखेरि यो चाहिँ यो प्र्याक्टिस नेपालमा डाइरेक्ट जति पर्सेन्ट थियो त्यति घटाउने भन्ने चाहिँ छैन
जस्तो शिवम सिमेन्टको बजार मूल्य हेर्नुहोस् है, अब शिवम सिमेन्टको कसरी एडजस्ट हुन्छ भन्ने कुरा, मूल्य समायोजन हुन्छ कि हुँदैन त, अब बुकलोजको दिन मूल्य समायोजन हुन्छ कि हुँदैन त शिवम सिमेन्टको, त्यसको प्र्याक्टिस क्यास मात्रै दियो भने, अब बोनस दियो भनेदेखि त कम्पलसरी घट्यो घट्यो घट्छ घट्छ, बोनस दिँदाखेरि त 1% बाँडे पनि मूल्य त घटाइदिन्छ, तर क्यासमा चाहिँ सधैँ घट्छ भन्ने हुँदैन, नघट्न पनि सक्छ, भोलिपल्ट बजार नघट्न पनि सक्छ। जस्तो शिवम सिमेन्ट तपाईँले 700 किन्नुभयो, बजार मूल्य कति? 700। यो बजार मूल्य, बजार मूल्य चाहिँ अहिले 700 छ, अब यसको घट कति पर्सेन्ट दिँदैछ यसले? 24% नगद दिँदैछ, नगद नगद लाभांश 24% दिँदैछ। अब यसको घट्छ कि घट्दैन? जस्तो अघि जस्तो हामीले अघि जसरी 540 रुपियाँ घटायौँ त्यसरी नै घट्ने भनेदेखि 700 यो 24 रुपियाँ घट्थ्यो नि, सात सयमा के हुन्थ्यो? 24 रुपियाँ घट्थ्यो। अब तर यहाँ नेपालमा चाहिँ कस्तो खालको प्र्याक्टिस छ त, एडजस्ट हुने कि नहुने भन्ने कुरा चाहिँ, बजार मूल्य कति छ, अब तपाईँले किनेको कति छ त्योसँग सरोकार हुँदैन, तपाईँले कतिमा बजारमा किन्नुभयो खाने गरी त्योसँग सरोकार हुँदैन। भोलि बुकलोज हुँदैछ भनेदेखि आजको अन्तिम प्राइस, अघिल्लो दिनको क्लोजिङ प्राइस के, बजार बन्द हुँदाको मूल्य चाहिँ कति छ? मान्यो 700 छ। अब भोलिपल्ट उसले यसको 10% निकाल्छ, 700 10% भने कति हुन्छ? 70। उनले कति पर्सेन्ट नाफा दिँदैछ? 100 को 24। उसले दिने 100 को 24 हो, यसको 10%। अब यो 700 छ, कुनैको 500 होला, कुनैको 300 होला, फरक फरक पर्छ नि बजार मूल्य। यो क्यासमा चाहिँ पहिला बजार मूल्यको 10% निकाल्छ, 70 आयो, उसले दिने डिभिडेन्ड कति हो? 24। अब यो बजार मूल्यको 10% भन्दा उसले दिने यो प्रतिफल, यो डिभिडेन्ड चाहिँ बढी हो भने घट्छ, अन्यथा घट्दैन। बुझ्यो? बजार मूल्य जति छ त्यसको 10% पहिला आफै पनि निकाल्न सकिन्छ, 300 छ भनेदेखि अब 300 को 10% निकाल्ने 30 रुपियाँ हो। अब यसले 20% नाफा दियो, अथवा यही 24% दिएको भए पनि यो 10% भन्दा यो चाहिँ के हुनु पर्यो? बढी हुनु पर्यो, अनि मात्रै घट्छ। यो 10% बजार मूल्यको 10% भन्दा उसले दिएको डिभिडेन्ड कम छ भने घट्दैन, अब घट्दैन, 700 नै हुन्छ भोलि पनि। तर यो 80% अथवा 70% भएको भए 700 घटाइदिन्थ्यो, किन बराबर भन्दा माथि भयो भने घटाइदिन्थ्यो। अब यहाँ घट्ने भयो, अब घट्दैन, यहाँ घट्दैन, किनकि यो कम भयो नि, यो 10% भन्दा यो कम भयो, अब घट्दैन। भनेको बुकलोजको दिन अघि जसरी हामीले 560 निकाल्यौँ, 40 रुपियाँ 500 घटाएर 460, अब त्यो चाहिँ हुँदैन, त्यसको प्र्याक्टिस छ नेपालमा, यस्तो खालको प्र्याक्टिस छ। नगद लाभांश दिँदाखेरि तपाईँले पछि न्युज हेर्दै जाँदाखेरि कुनै कुनैको बुकलोज भयो अथवा प्राइज एडजस्ट भयो, मूल्य समायोजन भयो भनेर आउँछ, कुनैको आउँदैन, प्रायको आउँदैन, किनकि बजार मूल्यभन्दा बढी यसको 10% जति छ त्योभन्दा बढी कुनैले पनि डिभिडेन्ड दिँदैन। अब टेलिकमले 60% बाँड्यो भने पनि त्यसको पनि घट्दैन, त्यो चाहिँ फाइदा हुन्छ कि, बजार मूल्य घटेन, नाफा पनि खान पाइयो, पायो नि, 700 नै छ मूल्य, 1000 किता किन्यो भनेदेखि 24,000 रुपियाँ आउँछ। अब मूल्य घटेको भएदेखि 24 रुपियाँ घटेको भए पो बराबर हुन्थ्यो, त घट्दै घटेन भने के हुन्छ? फाइदा हो नि, एडजस्ट भएन भनेदेखि चाहिँ तपाईँलाई फाइदा हुन सक्छ, तर यो एडजस्ट हुने सम्भावना मूल्य समायोजन चाहिँ अत्यन्तै कम हुन्छ। अब बोनसमा चाहिँ फेरि हेर्नु, बोनसमा चाहिँ यो चाहिँ क्यासमा हो, क्यासको चाहिँ हुन्छ नै भन्ने हुँदैन, अब बोनसको चाहिँ 1% दिए पनि हुन्छ फेरि मूल्य समायोजन, हो मूल्य समायोजन, मूल्य समायोजन। अब नगद दिँदाको अहिले म लेख्छु, पहिला तपाईँलाई बोनस दिँदा, बोनस कम्पनीले बोनस दियो भनेदेखि कसरी प्राइज एडजस्ट हुन्छ त,
यो चाहिँ जति पर्सेन्ट दिए पनि हुन्छ नि, फेरि एक पर्सेन्ट दियोस् दुई पर्सेन्ट दियोस् यहाँ बजार मूल्यको दस पर्सेन्ट बिस पर्सेन्ट निकाल्ने केही पनि हुँदैन। यसको एउटा फर्मुला छ, त्यो फर्मुला लगाइसकेपछि तपाईँले आफै निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् पहिला हामीलाई चाहियो बुक क्लोजको डेट कहिले छ, मान्यो तिन गते छ, तिन गते छ। अब यस दुई गतेको बजार मूल्य कति छ त, र कति पर्सेन्ट बोनस बाँड्दैछ, यहाँ पर्सेन्टेज पनि चाहिन्छ हामीलाई, कति पर्सेन्टेज बाँड्दैछ त्यो पनि चाहियो, कति पर्सेन्ट बाँड्दैछ, बुक क्लोज कहिले हुँदैछ र अघिल्लो दिनको मूल्य चाहियो। हामीले यो फर्मुलामा तपाईँहरूले लेख्नुहोस् बुक क्लोज भन्दा अघिल्लो दिनको अन्तिम मूल्य, अन्तिम मूल्य डिवाइड बाई वान प्लस बोनसको बोनसको दर। मूल्य समायोजन कसरी हुन्छ त, बराबर कसरी बनाइदिन्छ त, नाफा पनि खाएपछि मूल्य घटाइदिन्छ, त्यसको फर्मुला बोनस दिँदाखेरि चाहिँ बुक क्लोज भन्दा अघिल्लो दिनको अन्तिम मूल्य भनेको बुक क्लोज कहिले छ त, दुई गते, तिन गते, पाँच गते, दस गते, जहिले होस् त्योभन्दा अघिल्लो दिनको अन्तिम मूल्य डिभाइड बाई वान प्लस बोनसको दर। जस्तो अब बुक क्लोज हुँदैछ, बुक क्लोज तिन गते हुँदैछ, दुई गतेको चाहिँ बजार तिन बजी बन्द हुन्छ, तिन बजी बजार बन्द हुँदाखेरि त्यो कम्पनीको बजार मूल्य 248 रुपियाँ रहेछ, 248 रुपियाँ रहेछ। यो कम्पनीले हामीलाई 7% बोनस दियो बुक क्लोज भन्दा अघिल्लो दिनको अन्तिम मूल्य अथवा अन्तिम बजार मूल्य भन्दा पनि हुन्छ है, बुक क्लोज भन्दा अघिल्लो दिनको अन्तिम मूल्य डिभाइड बाई भागा वान प्लस बोनसको दर। अब जस्तो 248 छ, दुई गते यसको बजार मूल्य 248 रहेछ, यसले 7% बोनस दिँदैछ भने 248 डिभाइड बाई बुक क्लोज भन्दा अघिल्लो दिनको मूल्य कति, 248। अब यो जति पनि हुनसक्छ, 500 पनि हुनसक्छ, 600 पनि हुनसक्छ, प्रत्येक कम्पनी अनुसार फरक पर्छ। अब 248 छ भने कति पर्सेन्ट बोनस दिँदैछ यसले, 7% वान प्लस 7% भनेको कति हो त, हो यहाँ 7 जोड्ने नि, फेरि पर्सेन्टेजलाई जहिले पनि 100 डिभाइड गरेर राख्ने 0.07 वान प्लस 0.07। यो वान प्लस किन गर्दैछ त हामी भन्दाखेरि तपाईँको एक किता सेयरमा बोनस भनेको त थपिन्छ भनेको छ नि, भएको सेयरमा अरू सेयर थपिन्छ, तपाईँसँग जस्तो 100 किता सेयर छ भने 7 किता थपिन्छ भने एक कितामा कति थपिन्छ त, 0.07। अब ल निकाल्नु सक्छ 248 डिभाइड बाई 1.07 कति आउँछ, 248 डिभाइड बाई 1.07 231 डिभाइड बाई 132। भन्नुको मतलब यहाँ सुन्नुहोस् है, अब ध्यान दिनुहोस् है, यहाँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा, अब यहाँबाट के बुझ्ने त हामीले, यो किन गर्छ, के फाइदा छ यसबाट, लेन्स तपाईँले एउटा कुनै कम्पनीको सेयर किन्दै हुनुहुन्छ, बजारमा 248 रुपियाँ हाल्नुभयो, त्यो कम्पनीले 7% बोनस दियो। अब 248 रुपियाँ तपाईँले हालेर 7% बोनस खाँदाखेरि चाहिँ 232 आउँदा चाहिँ तपाईँलाई नाफा पनि हुँदैन, घाटा पनि हुँदैन, बराबर हुन्छ, बराबर हुन्छ। यसको मतलब के हो, मैले 248 सेयर किनेर 7% नाफा खाँदाखेरि चाहिँ 232 आयो भने चाहिँ नाफा पनि हुँदैन, घाटा पनि हुँदैन भन्ने हो। अब यहाँ आफै क्यालकुलेसन गर्नुहोस् त, 100 किता सेयर किन्नु भएको थियो, अघि यहाँ 248
248 मा 100 किता शेयर किन्दा खेरि कति लाग्थ्यो 24,800 यहाँ त 100 मात्रै छ नि त अब अहिले मूल्य घटेको छ तर नाफा कति खान पाक्छ 7% 100 मा तपाईको कति किता जोड्यो 107 किता हो अब यो 235 मा 107 गर्नुस् त 24,800 नै आउँछ बराबर हो यहाँ संख्या कम थियो मूल्य बढी थियो यहाँ मूल्य कम छ संख्या बढी हो खाएपछि त आयो नि त बुकलोज भन्दा पछाडी त तपाईले खान पाउनुहुन्छ नि त बुकलोज भन्दा अगाडि त खान पाएको थिएन नि त खान पाएको थियो त त्यसैले 100 को मात्र अब त खान पाएको छ 107 कित्ता हुन्छ अब त्यसैले यो हामीले के बुझ्नु पर्छ या भन्दा मैले यतिमा किनेर यति पर्सेंट नाफा खाँदा चाहिँ यति मूल्य घट्यो भने चाहिँ नाफा पनि हुँदैन घाटा पनि हुँदैन यतिमा चाहिँ तपाईलाई बराबर हुन्छ के 232 मा चाहिँ बराबर हुन्छ 7% त खानु हो तर बराबर किन मूल्य घट्यो संख्या बढ्यो खाएपछि संख्या बढ्यो मूल्य घट्यो अब हेर्नुस् यो भन्दा माथि गयो बढ्दै बढ्दै फेरि 250 मा मूल्य पुग्यो भने अब तपाईलाई फाइदा हुन्छ घाटा हुन्छ यो मूल्य भन्दा माथि जाने बित्तिकै तपाईलाई फाइदा हुन्छ तर घटेर अझै 220 तिर आयो ल 220 तिर आयो अब फाइदा हुन्छ हुँदैन खाँदा पनि कहिलेकाहीँ घाटा भइदिन्छ के किन एडजस्ट भए पछाडी अझै घट्यो भने अब तपाईले 248 मै किनेको हुन्छ भने हुन्छ तपाईले 200 मा त किनेको हुन सक्छ त्यो कम्पनी अथवा कसैले 300 मा पनि किनेको होला अब यो त 248 मा किनेर 7% खादाको 232 मा बराबर हुन्छ त अब यो 260 मा किनेर 7% खादाखेरि 232 नै हुन्छ त बराबर हुँदैन अब कसरी निकाल्ने त त्यो चाहिँ कसरी निकाल्ने तपाईले 300 मा किनेको होला 300 मा किनेर 7% खादाखेरि चाहिँ कति सम्म घट्यो भने चाहिँ मलाई नाफा पनि हुँदैन घाटा पनि हुन्छ बराबर हुन्छ त्यो कसरी निकाल्ने यो त फर्मुला हो यो त बुकलोजको दिन नेपाल स्टक एक्सचेन्जले घटाउने हो यो कम्पनीले घटाउने होइन यो सिस्टमले आफै घटाउँछ जस्तो सानीमा भाइ 350 मा तपाईले किन्नु भयो अहिले कति पर्सेंट बोनस दिने भनेको छ 10% सानीमा बैंकको अघि हेर्नु 10% बोनस दिने भनेको छ अब 1+0.1 अब घटाउने 350 मा तपाईले सानीमा बैंकको किनेर 10% नाफा खानु भने चाहिँ कति सम्म घट्दाखेरि चाहिँ तपाईलाई नाफा पनि हुँदैन घाटा पनि हुँदैन तर अब यो 248 को ठाउँमा तपाईले 260 मा किनेको छ भने देखि चाहिँ कति हुन्छ त मूल्य कतिमा बराबर हुन्छ त यही फर्मुला हो फर्मुला केही फरक छैन तपाईले मात्रै के समझ्नु पर्यो बुकलोज भन्दा यो बुकलोज गर्ने अथवा यो एडजस्ट गर्ने काम चाहिँ नेपाल स्टक एक्सचेन्जले गर्छ अब उनले चाहिँ तपाईले कतिमा किनेको छ हेर्दैन अघिल्लो दिनको मूल्यको आधारमा गर्छ उनले यो फर्मुला युज गरेर अब हामीले त 248 मा किनेको हुन सक्छ 248 मा किन्नेलाई चाहिँ यतिमा बराबर हो कसैले 250 मा किनेको होला कसैले 200 रुपैयाँमै किनेको होला कसैले 300 पनि किनेको होला फरक फरक हुन्छ नि मूल्य त सबैको एडजस्ट गर्दिन्छ त स्टक एक्सचेन्जले सबैको एडजस्ट गर्दिन्छ गर्दैनन् अघिल्लो दिनको मूल्यलाई आधार मानेर उनले त एडजस्ट गर्दिन्छ अब तपाईले कतिमा किनेको होला सरकार हुनेले अब तपाईले मैले किनेको मूल्यको आधारमा चाहिँ कति सम्म घट्दाखेरि चाहिँ मैले 7% नाफा खादाखेरि मलाई बराबर हुन्छ त घाटा पनि नहुने नाफा पनि नहुने प्राइस चाहिँ कुन हो त भनेर निकाल्नु पर्यो भने टिप्नुहोस् है भोलि पर्सि चाहिन्छ नि यो भएन भनेदेखि पैसा कमाउनुहुन्न फेरि यो हेर्दा तपाईँले सामान्य लाग्ला के रहेछ र अघिल्लो दिनको मूल्यमा त्यही घट तलब जोडिदिएर घटाइदिने रहेछ बराबर निकाल्ने त रहेछ लाग्ला यो बुकलोज भन्दा अघिल्लो दिनको अन्तिम बजार मूल्य भने फर्मुला हो 1+ बोनस कति हो कति थपिन्छ त तपाईँको एक कितामा अब यहाँनिर यो बुकलोज भन्दा अघिल्लो दिनको अन्तिम बजार मूल्यमा चाहिँ तपाईँले किनेको मूल्य राख्नुहोस् तपाईँले किनेको मूल्य राखेर गर्नुहोस् मानलियो तपाईँले यहाँ 270 किनेको छ भनेदेखि 270/1+ त्यही हो फर्मुला 0.7 ल 270 किन्नेलाई अब कति कतिमा आउँदा चाहिँ बराबर हुन्छ त 270/1.07
252 ल 252 270 किनेर 7% खाँदाखेरि चाहिँ 252 सम्म घट्यो भने तपाईलाई नाफा पनि हुँदैन घाटा पनि हुँदैन। अब यो भन्दा माथि छ अहिलेको मूल्य भने देखि तपाईलाई फाइदा हो, तर यो भन्दा तल छ डाउन छ प्राइस भने देखि अब अहिले त कति छ अघि यो कति आएको थियो 232 तपाईलाई के छ बराबर चाहिँ तपाईको 252 मा तर अहिलेको बजार मूल्य कति छ 232 कति रुपैयाँ घाटा हो 20 रुपैयाँ घाटा हो 20 रुपैयाँ घाटा हो खाँदा पनि घाटा हो त घाटा भयो घाटा हुन सक्छ एडजस्ट भएपछि अझै बजार घट्यो भने देखि तपाईलाई घाटा हुन सक्छ यो बढ्ने सम्भावना खाँदा मात्रै नाफा खाँदैमा फाइदा हुन्छ भन्ने हुँदैन त्यसैले अघि कहिले सोध्नुहुन्थ्यो नि खाँदाखेरि कसले बेच्छ कसले नाफा खाने बेलामा अगाडि चाहिँ बेचिदिन्छ नाफा खाने गरी त किन्ने ल बुकलोजभन्दा अगाडि एक दिन अगाडि किन्ने तर बेच्ने चाहिँ को हो त यसरी एनालाइसिस जसले गर्छ अब कहिले काहीँ नाफा नखाइ बेचिदिन्छ हेर्नुहोस् नाफा खाँदा मलाई 7 किता आउँथ्यो भने नाफा नखाइकन त्यही पैसाले पछि किन्यो भनेदेखि 15 किताहरू किन्छु कि बोनस खाँदा त्यही सङ्ख्या बढ्ने त पैसा त्यति नै हो त्यही पैसाले 7 किताको ठाउँमा 20 किताहरू थपिन्छ भनेदेखि किन बोनस खानु पऱ्यो मलाई खानुपर्छ त पर्दैन त्यसैले बेच्ने जति हुन्छ नि एनालाइसिस गर्दै बेच्ने अझै घट्ने सम्भावना देख्यो भने बुक्नुभन्दा अगाडि नै बेच्ने बढ्ने सम्भावना देख्यो भने मात्रै बुक्नुभन्दा अगाडि बेच्दैन बुक्नुज पछाडि खाएर बेच्छन् अब तपाईँले निर्णय के लिने त किन्नेले के गर्नु पऱ्यो बढ्दो बजार छ भने हामी सेयर बजार बढेको बढेछ अरे घटेको घटेछ अरे निरन्तर रूपमा न्युजहरू हेरिराख्छौँ बढ्दो बजार छ कि घट्दो बजार छ कि नियमित रूपमा बढेको बजार छ कि घटेको बजार छ त्यो एउटा अब सकिहाल्यो अन्तिम हो यो बाहिर सेलरले के गर्ने त निर्णय के लिने त कसरी डिसिजन गर्ने त नाफा खाने कि नखाने म कम्पनीले नाफा त दियो खाने कि नखाने त